नमस्ते, म रोशन श्रेष्ठ, क्यामेराम्यान राजेशको साथमा आज फेरि सोफोसको अर्को नयाँ प्रोडक्ट हामी अनबक्सिङ गर्न गइरहेछौँ। यो चाहिँ हो सोफोस सेक्युरिटी मेड सिम्पल। यो चाहिँ एउटा फाइबर राउटर प्लस VPN राउटर हो। यो चाहिँ नर्मली लोकल मार्केटमा किन्न पाउँदैन। तपाईँहरूलाई चाहियो भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ। ग्रिनेस टेक्नोलोजीमा आएर हामीसँग भेटेर यसको बारेमा डिटेल लिन पनि सक्नुहुन्छ। ल हामी अब यसको आज अनबक्सिङ गर्न गइरहेछौँ। ल हेरौँ त भित्र के रहेछ। म एकदम आज पनि एकदम एक्साइटेड छु किनकि सोफोस नै परेको छ फेरि। फर्स्टमा रहेछ यसमा यसको युजर म्यानुअल, क्विक सेटअप गाइड, एउटा स्पेशल बक्स पनि छ, पावर कर्ड, कन्सोल र एउटा इथरनेट। यो यति यसमा बक्समा भएको यो अर्को सानो बक्समा पनि अनबक्सिङ गरौँ है त आज। यो खास यसको मोडलको मैले तपाईँहरूलाई मोडल नम्बर चाहिँ भन्न बिर्सेछु। यो XG85, यहाँ राम्ररी देख्न सकिन्छ XG85। 12 भोल्टको पावर सप्लाई दिनुपर्ने रहेछ। यसमा जम्मा यो ल्यान्ड पोर्टहरू भनेर 4वटा छ। त्यसमा ल्यान्ड पोर्ट एउटा छ, व्यान पोर्ट एउटा, DMJ र एउटा एक्स्ट्रा पोर्ट दिएको छ। साथै यसमा कन्सोलको लागि एउटा पोर्ट, दुईटा USB पोर्ट सँगै एउटा रिसेटको लागि रिसेट बटन दिएको छ। यो चाहिँ पावर सप्लाई दिनको लागि हो र यसको पावर बटन पनि यहाँनिर दामी खालको रहेछ, सानो। यति नै हो आजको यो बक्सको पनि। थ्याङ्क यू।